ट्रान्समिसन भएन भने चाहिँ के हुन्छ? ट्रान्समिसन भएन भने मेसिनको गियर जान्छ। कॉल द राइडर। सो अहिले चाहिँ हामी फेरि होइन सेम लोकेसन सेम प्लेस सेम वर्क है जेसिबीमा जाँदैछ केटा हो विविधा चाहिँ नेपालको कचडा जग्गा ड्याम कचडा को पनि नेपाल आउँछ नि यो फिल चाहिँ आई मिन यो चाहिँ एक्सपिरियन्स गर्छ के यु नो डाङडाङ गुडुङ एन्ड कचडा एन्ड अल बाप छ बाप केटा बाप। सो राइट नाउ वी आर हियर इन हनुमान चोक केटा हो राइट नाउ गाइस अहिले चाहिँ हामी रामपम चोकमा छ है। पब्लिक रिएक्सन वी आर इन अ सुपर बाइक पब्लिक रिएक्सन सुपर बाइकमा भन्दा पब्लिक रिएक्सन हेरेको राम्रो हो जेसिबी जेसिबी जेस हाम्रो दाइको गाडी यो चाहिँ हाम्रो दाइले चलाउनु हुनेहरू चाहिँ पुरानो रहेछ। सो यहाँ चाहिँ हाम्रो गुरुजीहरू बस्छ अनि बाइ द वे गाइस यहाँ चाहिँ एउटा यु नो थाहा भएन के हो यो फलफुलै फलफुलै गाइस गाँझै गाँझो गाँझो मकै मकै सो हामी चिया खाने होइन गाई मङ्काटे सक्छ हामीले चाहिँ के दुनियाँ खाएर कति भयो भने त बाबु धेरै द वान एन्ड ओन्ली सुजन गुरु अल द वे फ्रम लोअर कोट या एकछिन भेटौँ ल भन्छ कतिवटा गर्लफ्रेन्ड भइसक्यो अझै सम्म त तिनवटा थियो तिनवटाले छोडेर म पीडित भएँ कसको कसको भागेर आएको यहाँ भागेर आएको साँच्ची सोकाएस होइन भर्खरै मैले यहाँ देखेँ जर्मन सेफर्ड त्यो चाहिँ कहाँबाट भागेर आएको रहेछ थाहा छैन होइन कि कसको छोडेको छ कसैको हो भने यहाँ लिन आउँदा हुन्छ जो चाहिँ उसको ओनर हो नि। सो अहिले हामी उसलाई बिस्कुट खिलाउँदैछ धेरै भोकाएको रहेछ हेर्नु सक्दैन कति पातलो भइसकेको छ होइन लोकेसन कन्फर्म भयो अब हामी हिँड्दैछु कामतिर मेरो पछाडि चाहिँ मेरो कान्छा भाइ मेरो अगाडि छ मेरो दाइ क्रेजी क्रेजी मारुति सो अल द सब्सक्राइबर्स फ्रम इन्डिया हेर है नेपालको ठाउँ चाहिँ यो नेपाल कहाँ हो यो सुन्दरी जल हो एकटा हो सुन्दरी जल हो गाइस हामी आइपुग्यो जेसिबी चाहिँ हो यहीँ छ सो चु जे आई विल बी सोइङ हाउ टु ओपन जेसिबी ड्रोन मलाई थाहा थिएन फर्स्ट टाइम This way. One semester later. Damn it. You suck. Thla. What happened? Maybe this one like this or like this maybe. Fuck. Hey, what? I can open this door. I'll go another one. I mean अर्को साइडमा जान्छु ट्राई गर्छु खोल्नु खोल्नै होइन साह्रो फ्रम हियर मेबी यस ओ या सो गाइस म चाहिँ अब जेसिबीमा छिर्दैछु है त्यो चाहिँ के हेरेको ट्रान्समिसन सो गाइस अहिले ट्रान्समिसन चेक गर्दैछु है जेसिबीको छैन छैन ट्रान्समिसन छैन गाइस के गर्ने के गर्ने अनि ट्रान्समिसन भएन भने चाहिँ के हुन्छ ट्रान्समिसन भएन भने मेसिनको गियर जान्छ
धेरै इम्पोर्टेन्ट चिज हो है गाइस, ट्रान्समिसन भन्ने जस्तो लिनु गइरहेछ आउँदै होला. मच लेटर. ट्रान्समिसन अहिले पनि आइपुगेको छैन, आई होप आउँदै होला. के अरे अल राइट गाइस, आई क्यान सी ट्रान्समिसन लिएर आउँदैछ है. सो गाइस आइजा आइजा. सो फाइनली अब जर्नी चाहिँ स्टार्ट भएको छ. अब हामी जाँदैछौँ भद्रवास, त्यहाँ हामी अलिक काम गर्न छ. भद्रवास वी आर कमिङ, हामी आउँदैछौँ है. त्यहाँ भद्रवासमा चाहिँ के काम हो? भद्रवास बाटोकै काम हो. मेरो बाटोको काम काम सिद्धिनु लाग्छ अझै 20-25 दिन लाग्छ काम सिद्धिनु चाहिँ. अहिलेको लागि चाहिँ 2-3 घन्टाको काम मात्रै हो. सो गाइस यहाँ चाहिँ आफ्नै प्राइभेट प्लेन हो कि के हो थाहा भएन. यो के हो यो? अनि यहाँ चाहिँ किन राखेको? बनाएर ए हो सरी सरी सरी, यो चाहिँ बनाएर राखेको रहेछ. यताको बाटो अलिक राफे रहेछ या अस्तिको भन्दा. अस्ति चाहिँ हामीले होइन हाइवे भन्छ नि त्यो सुन्दरीजलको बाटोको छेउमै काम गरेको थिएँ, तर आज चाहिँ अलिक भित्र जाइँदैछ कि. सो पुरा हामी अफ रोड छ, अनि जेसिबीमा भएपछि त अफ रोडको अझै मजा आउँछ कि. किनकि उफारेको उफारे गर्छ नि त. अगाडि चाहिँ होइन सोमो आइरहेको छ. सो सोमोले साइड दिँदैछ हामीलाई. यत्रो सानो बाटो छैन, बाटो सानो सानो छ, एउटा गाडी मात्रै छिर्छ. सो थ्याङ्क्यु थ्याङ्क्यु थ्याङ्क्यु, इट्स टाइम टु से थ्याङ्क्यु थ्याङ्क्यु. अन्त जेसिबीमा चलाउँदा अनि सानो गाडीमा चलाउँदाखेरि के त्यसमा के डिफ्रेन्स छ? ठुलो चलाउँदाखेरि बाप लाग्छ होला है? ठुलो चलाउँदा त बापै भइगयो नि, सानो त सानै हो. पुरा डाउन भएर नि छुने बित्तिकै कुहिहाल्छ तिनीहरू है. सो एउटा के भन्दाखेरि जब जेसिबी आउँछ नि हर गाडी हट्छ कि, किनकि जेसिबी बाप हो, बाप छुने बित्तिकै थाहा छैन के हुन्छ. सो गाइस अहिले हामी धेरै भित्र गइसक्यो, आधा घन्टा भइसक्यो. हामी रस्ताबाट होइन त्यो हाइवेबाट भित्र छिरेको, अनि भ्युज हेरेर केटा हो, भ्युज बाप छ नि बाप छ नि. अब अझै हामी माथि जानेछ, अब यहाँ एउटा हिल छ, यहाँबाट चढेर अझै कहाँ जानेछ मलाई थाहा छैन, बट बहुत मजा आउनेछ. हेर्दै जानुहोस् त्यहाँको ठाउँ देखाउनेछु. भद्रवास भद्रवास रक अफ रोडको मजा उठाउँदै अल द राइडर्स कम टु भद्रवास. हामी पहाड चढ्दैछौँ है केटा हो. यहाँ हेर्न सक्छ रस्ता कस्तो छ, यहाँको खतरनाक खतरनाक. अझै कति टाढो छ? अब आइपुग्नु लाग्यो, 2-3 मिनटको बाटो छ. 2-3 मिनट सोकाइसक्यो, अझै 2-3 मिनट बाँकी छ. अहिले आउँदाखेरि अहिले आउँछु सिमेन्ट लिनु गरिदिउँ न भने अहिले हतार छ नि त्यहाँ. ए यो ल ल डर लाग्दैन यस्तोमा काम गर्नु. ठिक डर मजा आउँछ, रमाइलो हुन्छ रमाइलो. गाइस टोल्ड यु दिस ड्राइभर इज अवसम. एउटा सिटमा बसेर दुईपट्टिको काम भ्याइदिन्छ कि. बापोल बापोल बाप गाइस क्रेजी म्यान. हेर यता फर्काएकोसम्म चाहिँ यता बसेर चलाउँछ. म चाहिँ पाकल होइन, पाकल होइन, बट हि इज ड्याम प्रो हो क्या. यो प्रो, यो जेसिबीको प्रो म यतिकै भन्दैन त. माइ गड हेर एउटा सिटमा बसेर छ पछाडि फाइदा नै. यो मान्छेहरू चाहिँ होइन यहाँ लाइनहरू चाहिँ यहीँ काम गर्ने मान्छेहरू छ. मैले एउटा चिज चाहिँ नोटिस गरेँ होइन, यति बसिसकेँ जति पनि हामी काम गरेको भने त्यतिखेर गाडी आएको आएको गर्छ, डिस्टर्ब गरेकै गरेको गर्छ कि. सो यो मलाई भन्दा चाहिँ हाम्रो गुरुजीलाई थाहा होला कस्तो डिस्टर्ब हुन्छ. गुरुजी कतिको डिस्टर्ब हुन्छ गाडीमा? डिस्टर्ब त भन्ने के ताल पढे लाग्छ के अरे, ताल परे दिउँ जस्तो लाग्छ के भन्ने. अब बाटोको काम हो, गर्नु पऱ्यो. सो वाट हि मिन इज लाइक होइन, यति रिस उठ्छ कि आफूले बनाउँदै छ नि बाटो बनाउँदै आस्तै जान्छ, फेरि अरू तपाईँबाट एउटा गाडी आउँछ, फेरि त्यसलाई खोलिदियो, त्यस्तो गर्दाखेरि
तर के गर्ने बाटाको काम हो, त्यस्तो गर्नै पर्छ। साइड नदेऊ भने उनीहरूलाई पनि आफ्नो होइन सबैको आफ्नो इम्पोर्टेन्ट हुन्छ। सो वाट यु हेभ टु डु इज लाइक कम्प्रोमाइज, ब्रेक खाना खाने जाँदैछ। अब लन्चको पछि भेटौँ। निसान, त्यहाँ निसान गाडी चिप्लिँदैछ। अब त तल त्यसको तल बाइकर सिट छ, मेबी सोगा। यस आजको लागि चाहिँ यति नै, अनि हामी भोलि होइन पर्सि आउनु छ फेरि अब नयाँ भिडियो लिएर। सो